नेपालको विकासको मेरुदण्डहरूको बारे आज हामी पढ्दैछौँ। नेपालका विकासमा हुनका लागि सबभन्दा पहिला कृषि मोस्ट इम्पोर्टेन्ट टपिक्स इन नेपाल। नेपालको विकासका लागि चाहिँ नेपाल डेभलपमेन्टको लागि चाहिँ कृषि मोस्ट इम्पोर्टेन्ट टपिक्स हुन्छ। किन भन्दा यहाँको धेरै जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छ। अझै पनि तपाईँको गाउँदेखि गाउँ सहरसम्म नै कृषिका कार्यक्रमहरू विभिन्न चालु भएका छन्। अनि उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य, अब उद्योगले नयाँ नयाँ धेरै कामदारहरू दिन सक्ने उद्योग हो। पर्यटन भनेको नेपाल एउटा भौगोलिक विविधता भएको देश पनि भएका कारणले पर्यटन पनि इम्पोर्टेन्ट छ। शिक्षा, अब शिक्षा त विकासको पूर्वाधार हो। शिक्षा बिना त देशको विकास त कल्पना गर्न नसकिने भइसक्यो। अनि स्वास्थ्य, मान्छे जति अरू कुरामा विकास हुन्छ त्यति उसलाई स्वस्थ रहनु पनि छ र स्वस्थ कसरी रहने, उसलाई स्वास्थ्यका सुविधा पहुँचमा कसरी पुर्याउने भन्ने चाहिँ सरकारको मुख्य उद्देश्य रहेको हुन्छ। यिनी कुरामा आज हामी छिरेर पढ्छौँ र केही नबुझे भन्नुहोस् है त। ल म सुरु गर्छु। अब यसमा सुरु गर्न पहिला त सुरुको हाम्रो टपिक छ कृषि। अब कृषि भन्ने बित्तिकै त तपाईँहरू, अब हामी अधिकांश किसानको छोराछोरी छौँ। म पनि एउटा किसानको छोरा हो। तपाईँहरू पनि एउटा किसान परिवारको हुनुहुन्छ धेरै जस्तो होइन। बाबाआमाहरू किसानी गरेर हामी धेरै जस्तो कृषिमा आश्रित छौँ र हामी कृषिमा निर्भर गर्छौँ। र हाम्रो नेपालको संविधान 2072 पनि कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने जस्तो कुराहरू संवैधानिक व्यवस्थामा नै यिनीहरूलाई व्यवस्था गरिएको छ। अब हामी सुरु गरौँ। नेपालमा सर्वप्रथम 2021 सालमा नेपालमा सर्वप्रथम अब चाहिँ कृषिलाई भूमि सुधारबाट लानुपर्छ, यसको छुट्टै ऐन बनाउनुपर्छ भनेर भूमि सुधार ऐनको व्यवस्था गरियो। कहिले त भन्दा 2021 सालमा। हेर्नुहोस् है, तपाईँहरूले यस्तै यस्तै क्वेसन सोध्छु कृषिभित्र रहेर। को छुटेछ त्यसको लागि क्षमा प्रार्थी छु। नेपालमा सर्वप्रथम 2021 सालमा भूमि सुधार ऐनको व्यवस्था गरियो। अनि त्यो सँगसँगै विक्रम सम्वत 2014 सालमा कृषि विकास ब्याङ्कको स्थापना गरियो। कृषि विकास ब्याङ्क पनि छ नि हाम्रो। कृषि विकास ब्याङ्क ए वर्गमा पर्छ हो। क वर्गको ब्याङ्क अन्तर्गत कृषि विकास ब्याङ्क पर्छ कि पर्दैन भन्नुहोस् त। कृषि विकास ब्याङ्क नेपालको क वर्गमा, ख वर्ग केमा पर्छ? क वर्गको। नेपालमा कति क वर्गका कतिवटा ब्याङ्क छन् नेपालमा? अब टपिक्स आशिष सल्लाहले यो तपाईँहरूलाई चाहिन्छ। कृषि विकास रणनीति 2072 साल, तपाईँ एकदम राइट, रामप्रसादको कृषि विकास रणनीति यो कृषि विकास ब्याङ्कको 26 बाट बढेर 27 भएको छ। नजुक्नुहोस् है, को भन्ने को हो। ल, विक्रम सम्वत 2014 सालमा कृषि विकास ब्याङ्कको स्थापना भयो। कृषि विकास चाहिँ क वर्गको ब्याङ्क अन्तर्गत पर्छ नेपालमा। होइन, यो कृषि रणनीति योजनाको सुरुवात चाहिँ 52 मा भएको हो। कैकले भन्नुभयो 2072 मा चाहिँ कृषि रणनीति भनेको त्यहाँबाट फेरि फरक किसिमको रणनीति ल्याएको। सुरुवात चाहिँ कृषि रणनीतिको योजना चाहिँ विक्रम सम्वत 2052 सालबाट भएको। यो कुरा चाहिँ नझुकिनुहोस् है। पछिल्लो पटक सुरुवात भएको 52 सालबाट, पछिल्लो पटक आएको चाहिँ 2072। यो कुरा नझुकिनुहोस्। 2072 मा पनि यिनीहरूले कृषि रणनीति भनेको कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने रणनीति आएको त्यतिखेर। अनि विक्रम सम्वत 2051 सालमा चाहिँ पहिलो पटक कृषि नीति चाहिँ पहिलो पटक विक्रम नीति 2061 जारी भएको। कहिले पहिलो पटक नेपालमा कृषि नीति जारी भयो भन्यो भने 2061 सालमा चाहिँ कृषि नीति सुरु भएको। यो सोध्छ विक्रम सम्वत 2061 सालमा पहिलो पटक कृषि नीति 2061 नाम हो। नेपालमा अहिले कुन कृषि नीति लागू छ भने नि 2061 र कहिले भएको भन्नु पनि विक्रम सम्वत 2061। अर्को आयो प्रधानमन्त्री कृषिकरण परियोजना अन्तर्गत सुपर जोनमा कति जिल्ला समावेश छन् भनेको छ। 7 जिल्ला चाहिँ कृषि आधुनिकीकरण अन्तर्गत 7 वटा जिल्ला चाहिँ समावेश हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7 वटा जिल्ला चाहिँ यसमा सुपर जोनमा। नेपालको कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोनमा कतिवटा जिल्ला छन् भन्नु भने 7 वटा जिल्ला यसमा समावेश भएका छन्। 15औं योजना अनुसार कृषिमा आश्रित जनसङ्ख्या 60.4% रहेको छ। 15औं अहिले त हाम्रो 15औं योजना आइसकेको छ नि। 15औं योजनाको PDF डाउनलोड गरेर एकचोटि हेर्न म तपाईहरुलाई
अनुरोध गर्न चाहे एकचोटि सरलाई हेर्नुहोस्, एक दिन 1 घण्टा टाइम दिनु भने तपाईहरु पढेर भ्याउनुहुन्छ सर र त्यो सम्झिनु भयो भने तपाईहरु लेख्दाखेरि चाहिँ केही कुरा दिमागमा आउँछ र त्यो पछि सजिलो हुन्छ। 15औं योजना अनुसार अनि नेपालमा कुन कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो? नेपालमा कुन कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो भनेको 10औं र 11औंलाई चाहिँ केमा मनाइयो? नेपालको कृषि दशकौं वर्षका रूपमा 10 र 11लाई मनाइयो। यति बुझ्नु भयो नि? कृषि दशक भनौं भने चाहिँ 10औं र 11औं। नेपालमा सर्वप्रथम 2021 सालमा भूमि सुधार ऐन आयो। भूमि सुधार भन्ने त बुझ्नु भएछ होला। विक्रम सम्वत 2021 सालमा चाहिँ भूमि सुधारको ऐन आयो। 2024 सालमा कृषि विकास बैंकको सर्वप्रथम कृषि रणनीति 2052 सालमा आयो। अनि पहिलोपटक कृषि नीति ल्याएको नेपालमा रणनीति 52 मा, नीति चाहिँ कृषि नीति चाहिँ 61 मा। यसमा झुक्किनु भएन। अनि सुपर जोनमा 7 वटा जिल्ला। 15 योजना अनुसार कृषिमा आश्रित जनसङ्ख्या 60.4%। नेपालमा कुन कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो भनौं भने 10औं र 11औं मा चाहिँ कृषि उसमा ल तपाईलाई त्यस्तो त्यो 2052 मा चाहिँ डाउट लागेको छ भने मैले एकचोटी हेर्छु है, अनि तपाईले मैले भोलि भन्छु है। विक्रम सम्वत 2052 सालमा कृषि रणनीति योजनाको सुरु भयो भनेर मैले नि यही पढे हो, पाउँदा नि यही पाएको म बुकमा, र मैले यही तपाईहरुलाई पढाउन लाग्छु। केही कन्फ्युज छ भने म तपाईलाई रामप्रसाद पाण्डेलाई भोलि उपलब्ध गराइदिन्छु है। अनि तपाईले भन्न खोजेको कुरा नि मैले क्लियर पारिदिन्छु। तपाईले के भेट्नु भएको छ भन्दा त्यो तपाईले पनि सेन्टेन्समा फरक पर्यो कि। विक्रम सम्वत 2052 सालमा कृषि रणनीति योजनाको सुरुवात भयो। योजनाको सुन्नुस् है, यहाँ मैले 2052 सालमा कृषि रणनीति योजनाको सुरुवात भएको भन्छु। 2052 सालमा चाहिँ के भएको भन्दा कृषि रणनीति कार्य योजना भएको। यो चाहिँ योजना सुरु भएको। तपाईले राम्रोसँग पढ्नुस्। 2072 सालमा कार्य योजना 2072 को सार्वजनिकीकरण गरेको छ त्यति बेला सरकार, जसले कृषि क्षेत्रको व्यवसायीकरण गरी रोजगारी सृजना गरी गरिबी निवारण गर्ने मुख्य उद्देश्य राखेको 2072 को कृषि रणनीति योजना। बुझ्नु भयो नि रामप्रसाद जी? रणनीति कृषि रणनीति योजना 2052 ल्यायो। तपाईले यहाँ गुड क्वेशन सोध्नु भयो, तपाई कन्फ्युज भएर होला। 2072 ले चाहिँ कृषि रणनीति कार्य योजना ल्यायो। अब त्यसलाई कसरी कार्यान्वयन गर्ने? यसले रणनीति ल्याएको थियो, त्यसले कार्य योजना ल्यायो 2072, जसले कृषि क्षेत्रको व्यवसायीकरण गरी रोजगारी सृजना गरी गरिबी निवारण गर्ने त्यसको मुख्य उद्देश्य थियो कि कृषिलाई चाहिँ व्यवसाय। किन भन्दा नेपालमा त धेरै जनसङ्ख्यामा चाहिँ उ छ नि, जनसङ्ख्या चाहिँ धेरै कृषिमा आश्रित छ। तिनीहरूलाई चाहिँ अब कृषिलाई व्यवसायीकरण गरेर गरिबी निवारण गर्नुपर्छ भन्ने मुख्य उद्देश्य त्यो राखिदियो। तपाईको बुझाएर पढाइ गलत रहेछ, यसमा चाहिँ क्लियर हुनुहोस् ल। अनि 15 योजना अनुसार कृषिमा आश्रित जनसङ्ख्या 60.4% रहेको छ। नेपालमा कुन कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो? 10औं र 11औं। राष्ट्रिय कृषि व्यवसाय नीति विक्रम सम्वत 2069 मा जारी गरियो। राष्ट्रिय कृषि व्यवसाय नीति। अब कृषि नीति भन्नु नि कति अरे कृषि नीति भन्नु 2061। हेर्नु कृषिको यस्तो यस्तो क्वेशनले झुक्क्याउँछ कि हेर्नु मार्क्स देन समान यही हुन्छ। कृषि नीति भन्नु भने 2061। व्यवसाय कृषि नीति भन्नु भने विक्रम सम्वत 2069 मा जारी गरियो। यसरी बुझ्नु पर्यो। राष्ट्रिय कृषि व्यवसाय नीति विक्रम सम्वत 2069 मा जारी गरिएको र व्यवसाय नीति कृषि नीति चाहिँ 2061। क्लियर छ नि यहाँसम्म? अनि नेपालको कृषि इन्जिनियर पहिलो है, नेपालको कृषि इन्जिनियर पहिलो हुतराम बैद चाहिँ नेपालको के हुन्? पहिलो कृषि इन्जिनियर हुन्। अनि नेपालमा कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018 सालबाट सुरु गरिएको। नेपालमा कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018 सालबाट गरिएको। यो नि सोध्नु मस्ट इम्पोर्टेन्ट। अब सबै जसो क्वेशन छन् यो मुख्य सुरु भएको कुरालाई चाहिँ विशेष ध्यान दिनुस् के है। नेपालमा कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018 सालबाट सुरु गरिएको। सबैभन्दा कम कृषि क्षेत्रफल भएका जिल्लाहरू, कम कृषि हुने मनाङ, मुस्ताङ, डोल्पा, रोसपा र हुम्ला। अप्सनमा दिन्छ तलका जिल्लाहरू मध्ये सबभन्दा कम कृषि क्षेत्रफल भएका जिल्लाहरू कुन कुन भन्नु नि
दुईटा दिन्छ धेरै जस्तो मनाङ र मुस्ताङ दियो त छुट्टै हाल्नुहुन्छ कहिले कहिले मनाङ र मुस्ताङ दिन्छ कहिले ढोलपारा रोल्पा काठमाडौँ ललितपुर गुल्मी स्याङ्जा अनि तपाईँको चाहिँ पर्वत र बागलुङ यस्तो दिन्छ तपाईले चाहिँ डोलपारा रोल्पा छुट्याउनु पर्यो यस्तो यसलाई सम्झिनु उपाय ममु डो स उ यसरी सूत्र गराउनुस् ममुडो सहु ममुडो सहु चाहिँ यसको सूत्र बनाउनुस् यसरी पढ्न सजिलो हुन्छ अनि सबैभन्दा बढी कृषि क्षेत्रफल भएका जिल्लाहरू यी सबै जिल्ला चाहिँ भाग्यवश तराईका पर्छन् सबै जिल्ला पहिला चाहिँ कृषि क्षेत्रफल कम भएका सबै पहाडमा हो किनभने पहाड पनि अझ हिमालीमा यी त हिमालकै जिल्ला भए अनि सबैभन्दा कम पनि हिमालका भए बढी चाहिँ सबै तराईका भए पहाडमा चाहिँ अब ठिकै हुन्छ त पहाडको हामी धेरै जस्तो पहाडका छौँ होला होइन हो धेरै जस्तो पहाडका छौँ हामी यहाँ हाम्रोतिर बाली त्यस्तो हुन्छ नि ठिकै कहिले कुनै वर्ष खान पुग्छ कुनै वर्ष चाहिँ फल्दैन फलेर अलि धेरै चाहिँ बिसाउनु पर्छ नि त ल ठिक छ थाहा बिर्तामोडको गएको छु ल यति चाहिँ हामी यति सम्झिनु पर्यो यी दुईटा कुरा नि सम्झिनु पर्यो कहिले कहिले कम क्षेत्रफल भएका कृषि क्षेत्रफलहरू भनौँ भने यो सम्झिनु पर्यो है सबैभन्दा बढी कृषि क्षेत्रफल भएका जिल्लाहरू मोजा ससी सु मोजा ससी सु मोजा ससी सु अब मोरङ झापा सर्लाही सिरा र सुनसरी यसरी सम्झिनु पर्यो मोरङ झापा सर्लाही सिरा र सुनसरी चाहिँ सबैभन्दा बढी कृषि क्षेत्रफल भएका नेपालका जिल्लाहरू यति त क्लियर हुनुभयो होइन अनि अर्को आउँछ नेपालको प्रमुख खाद्यान्न बाली धान हो हेर्नुहोस् है मैले यहाँ दुईटा क्वेसन बुझाइदिएछु यसमा फोकस त यो पोइन्ट नेपालको प्रमुख खाद्य बाली धान हो भने धान खेतीका लागि बढी उपयुक्त माटो पाँगो माटो अब भन्नुहोस् नेपालमा पाँगो माटो कहाँ पाइन्छ तराईमा नेपालको प्रमुख खाद्य बाली धान हो भने धान खेतीका लागि बढी उपयुक्त माटो पाँगो हो अब भन्नुहोस् पाँगो माटो कहाँ पाइन्छ झापा ल भन्नुहोस् कुन हो कहाँ पाइन्छ हामी मोरङ नै भनिदिनु मोरङ झापा यस तराई अनि काठमाडौँ उपत्यकामा पनि पाँगो माटो पाइन्छ तराई र काठमाडौँ उपत्यकामा चाहिँ के पाइन्छ पाँगो माटो पाइन्छ अब मैले एउटा त लेखिदिएको छैन तपाईहरुलाई म आफै एउटा क्वेशन सोध्छु कति ख्याल गर्नुभयो यो चाहिँ सोध्दैन है तर तपाईहरुलाई म सोध्छु धानका लागि उपयुक्त तापक्रम कति हो धान खेती हुनको लागि उपयुक्त तापक्रम कति चाहिन्छ यहाँ कसले पनि नेपालमा सबैभन्दा बढी उत्पादन हुने अन्नबालीहरुमा धान गहुँ हुनु है दोस्रो गहुँ हुन्छ ल भन्नुस् कतिदेखि कति हुन्छ यो कतिदेखि कति हुन्छ धानको फिक्स हुन्न धेरै जसो चाहिँ तराईमा फल्छ तर तपाईको मार्सी धान पनि फल्छ नि थाहा छ नि जुम्लामा मार्सी धान हैन कहाँदेखि कति फल्छ धान खेतीका लागि चाहिँ हुन 5 डिग्री सेल्सियस देखि 32 डिग्री सेल्सियस सम्म चाहिँ यो धान खेती फल्छ है अनि आयो नेपालको कुल भूभाग नेपालको कुल मार्सी काण्ड त थाहा पाउनु भयो हैन मार्सी धानको काण्ड थाहा पाउनु भयो कि नै मार्सी धानको काण्ड त उसको अब थाहा पाउनु भयो होला थाहा नपाए चाहिँ हेर्नुस् फेसबुकमा रमाइलो छ अनि त्यहाँबाट चाहिँ मार्सी धान कहाँ फल्छ भन्ने कसैले बिर्सिन्न के मार्सी धान काण्ड भनेर हान्नुस् त्यहाँ नेताको एउटा कहानी आउँछ कसले दुर्गा प्रसाद लेख्नु भयो तपाईलाई धन्यवाद तपाईलाई थाहा रहेछ ल नेपालको कुल भूभागको 17.98 अर्थात् कहिलेकाहीँ एक्युरेट पोइन्ट दिन्छ कहिलेकाहीँ चाहिँ 18 17 18 19 दिन्छ 20 यस्तो त्यसमा चाहिँ करिब 18% भूमि कृषि योग्य छ नेपालको कुल भूभाग कति छ नेपालको कुल भूभाग कति छ नेपालको कुल भूभाग कति छ
181 छ। नेपालमा जब दुईटा थपियो नि त्यो दुईटा थपिएको त्यो पछि कालापानी लिपिया धुरा तिनीहरू थपिए नि तिनीहरूको चाहिँ अहिलेसम्म नेपाल सरकारले समावेश गरेको छैन क्षेत्रफलमा। अहिलेको क्षेत्रफल चाहिँ यही छ, यही पढ्नुस् है। 516 चाहिँ तिनीहरूको उताको छ ल। अनि हो त्यसमध्ये 1,47,181 मध्ये कुल क्षेत्रफल चाहिँ 17.98 अर्थात् करिब 18% भूभाग चाहिँ कृषिले ओगटेको छ। अनि नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कहाँ हो? नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला झापा। अहिले के कृष्ण असय कि किरण असय के भन्नेले लेख्नु भएको थियो? झापा। नेपालमा सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला झापा। झापामा चाहिँ सबैभन्दा बढी धान उत्पादन हुन्छ। ल यति क्लियर हुनुभयो नि। धानको लागि सबैभन्दा मुख्य अन्न भण्डार नेपालको अन्न भण्डार भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? नेपालको अन्न भण्डार भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? नेपालको अन्न भण्डार भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? तराई। ओके ल, तपाईहरुलाई धेरै कुरा थाहा छ, तपाईहरुको नाम निस्किन्छ, क्वेशन पढ्नुस् ल। अब अर्को कुरा भयो, एकछिन मेसेज नगर्नुस्, यहाँ मेरो चेकिङ छ कि सुरु ल। नेपालमा सर्वप्रथम टिस्यु कल्चर गरिएको बाली आलु हो। टिस्यु कल्चर यसको टमाटरबाट आलुको। नेपालमा सर्वप्रथम टिस्यु कल्चर गरिएको बाली कुन हो? ल भन्नुस् त, टेस्ट ट्युब बेबीबाट जन्मिएको पहिलो बच्चा कुन हो? टिस्यु कल्चर गरिएको बाली चाहिँ नेपालमा अनि कहिले? ल ओमन तामाङ त धेरैले थाहा रहेछ। अप्सन दिनु न त्यस्तो त भएन नि त। खोज्नुस्, मैले पढाइसकेँ। नेपालमा सर्वप्रथम टिस्यु कल्चर गरिएको बाली आलु हो। ल थ्याङ्क यू। कोदो उत्पादनको मुख्य क्षेत्र पहाडी क्षेत्र हो। कोदो उत्पादनको मुख्य क्षेत्र पहाडी क्षेत्र। तपाईहरुले यो प्रश्न कसरी आउँछ भन्दा मुख्य हिमाल अनि पहाड अनि तराई दिन्छ, नभए हिमाल पहाड तराई र भित्री मधेस यसरी लेखेको हुन्छ। यसको चाहिँ कोदो उत्पादनको मुख्य क्षेत्र पहाडी क्षेत्र। कोदो त सबैले चिन्नु भएको छ होला हैन? कोदोको रोटी त कपाल मिठो हुन्छ र एकदम ताकत दिने खानेकुरामा नि कोदो नि पर्छ। बलियो भन्छ कोदोको रोटी खाइयो भने, थाहा छ नि? कोदो त खानु भएको छ होला कि खानु भएको छैन? कोदोको अरु चाहिँ नखानु, रोटी खानु है। ल ढिँडो नि ठिक हुन्छ, ढिँडो स्टिडो खानु त अरु चिज बनेको नखानु के। तोरो कुखुराको झोल चाहिँ खानु। अनि विश्वको पहिलो नगदे बाली चिया हो। विश्वको पहिलो नगदे बाली चिया हो। यो त सबैलाई थाहा छ हैन? चिया नि म भन्न खोजेको के ल, विश्वको पहिलो नगदे बाली चिया हो। चियाको लागि प्रसिद्ध देशहरू भारत, श्रीलङ्का, केन्या, इन्डोनेसिया, चीन आदि देशहरू चाहिँ चियाका लागि प्रसिद्ध देशहरू हुन्। विश्वको पहिलो नगदे बाली चिया हो हैन? इन्डोनेसियाको पहिलो नगदे बाली चिया हो। यसमा नझुकिनुस् है। अनि नेपालका प्रमुख रेसादार बाली सनपाट र कपास। सनपाट देख्नु भएको छ? सनपाट नि भनिन्छ सनपाट। सनपाट कहिले नबुझेको छ? कहिले बुझिन्न कि यो शब्द नबुझेर पढ्न नि झ्याउ लाग्ने हुन्छ। नेपालका प्रमुख रेसादार बाली सनपाट र कपास चाहिँ नेपालका प्रमुख रेसादार बाली हुन्। सनपाट भन्ने कसैलाई डाउट छ भन्नुस् त? छैन नि हैन? सबले बुझेको चाहिँ कपास त बुझिहालियो। सनपाट चाहिँ कसैले नदेखेको नि हुन्छ। सनपाट भनेको एउटा त्यसको अब रुख, गाँजाको रुख जस्तै हुन्छ सनपाटको रुख हैन? गाँजाको रुख जस्तै हुन्छ सनपाट भन्ने, त्यस्तै हुन्छ। त्यसको चाहिँ लोकता निकालिन्छ। त्योबाट चाहिँ विभिन्न कपडाहरू बनाइन्छ। मुख्य गरी चाहिँ पहाडी इलाकामा कोही हुन्छ नि त्यो मदानीको त मही पार्नलाई बनाइने, त्यसलाई चाहिँ के भन्छ त दुईतिरबाट तान्न मिल्ने त्यो
दामदाहरू बनाउँछ, विभिन्न आइटमहरू बनाउँछ, कपडाहरू त्यसलाई चाहिँ त्यो त्यो दाङले बनाउने रूप जस्तो हुन्छ। तर सनपाटको चाहिँ गाउँमा चाहिँ हाम्रो चाहिँ कसरी प्रयोग हुन्छ, त्यो मुख्य चाहिँ मही पार्नको लागि प्रयोग गरिन्थ्यो कि घुरिरायो के नि त्यो दुईतिरबाट तान्न मिल्थ्यो, त्यो दुईटा डन्डी राखेको टुप्पा सनपाट हुन्थ्यो। तर यहाँ चाहिँ मुख्य राखेको चाहिँ किन भन्दा नेपालको प्रमुख रेसादार भन्ने कपडा बन्छ नि त सनपाटबाट, कपडा पनि बन्छ। त्यही भएर चाहिँ यहाँ सनपाटको रेसादार भनेको है। सनपाटको कपडा बनाएर बाहिर बेच्न सकिन्छ। हो राख्छ, मलाइनको बिचमा राखेर मही पार्ने। अनि नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि कर्णेल गजराज सिंह थापाले गरेका हुन्। गजराज सिंह थापाले चाहिँ विक्रम सम्वत 1920 देखि चिया खेतीको सुरुवात गरेका हुन्। बुझ्नुभयो? नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि कर्णेल गरेका गजराज सिंह थापाले चाहिँ नेपालमा चिया खेतीको सुरुवात गरेका हुन्। अनि खेतीको सुरुवात चाहिँ चीनबाट भएको भन्छ। चिया खेतीको विश्वको पहिलो नगद बाली पनि चिया हो। अनि त्यसपछि चिया खेतीको सुरुवात पनि विक्रम चीनबाट भएको हो। नेपालमा चिया बोर्डको स्थापना गजराज खतिवडाले गरेका हुन्। अनि चिया खेतीको सुरुवात चीनबाट गरिएको। सन्नाट होइन, तपाईले कसको बुकमा देख्नुभयो? यो चाहिँ नेटमै खोज्नुहोस्। कर्णेल गजराज सिंह थापाले नै गरेका हुन् विक्रम सम्वत 1920 मा। ल चिया खेतीको सुरुवात चीनबाट गरिएको। चिया खेतीको सुरुवात चीनबाट गरिएको। नेपालमा चिया बोर्डको स्थापना विक्रम सम्वत 2023 असोज 23 मा भएको। बुझ्नुभयो नि? नेपालमा चिया बोर्डको स्थापना विक्रम सम्वत 2023 असोज 23 बाट गरिएको। अनि नेपालमा हाल चियाका लागि 14वटा जिल्लामा व्यावसायिक खेती गरिन्छ। नेपालमा हालसम्म कतिवटा जिल्लामा चियाको व्यावसायिक खेती गरिन्छ त 14। नेपालमा मुख्य गरी 5वटा जिल्ला चाहिँ चिया क्षेत्रको लागि घोषणा गरिएको छ, जुन पूर्वका पर्छन्। झापा, इलाम, पाँचथर, धनकुटा, तेह्रथुम। यिनी चाहिँ चिया क्षेत्र नै भनेर नेपालले घोषणा गरेको छ विक्रम सम्वत 2039 सालमा। यो सम्झनुस्, कतै आइसक्यो भने सम्झनुस्, टिप्नुस्, त्यहाँ नोट गर्नुस्, यो सजिलो हुन्छ। झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटालाई चाहिँ नेपालका चिया क्षेत्रका जिल्ला भनेर घोषणा चाहिँ विक्रम सम्वत 2039 सालमा गरिएको। नेपालमा चाहिँ चिया बोर्डको स्थापना विक्रम सम्वत 2023 असोज 23। र नेपालमा हालसम्म 14वटा जिल्लामा व्यावसायिक चिया खेती गरिन्छ भने नेपालमा चिया दिवस वैशाख 15 गते मनाइन्छ। अर्थात् वैशाख 15 गते चिया दिवस मनाउँदै 15 गते मनाउँदै आइरहेका छौँ। ल यति बुझ्नुहोस् चियाको लागि। अर्को आउँछ। अब आयो हामी कफी। कफी भन्ने बित्तिकै अब धेरैलाई मन पर्छ होइन? कफी खाइन्छ। कफी खाएर पढ्नुहुन्छ होला कतिपल्ट। कफी खास निद्रा लाग्दैन नि त। निद्रा भगाएर लोकसेवा नाम निकाल्ने धेरै कफी खाइन्छ नि, थाहा छ? कति उत्पादन त त्यस्तो थाहा हुँदैन। अब कुन वर्ष कति उत्पादन हुन्छ, कुन वर्ष कति हुन्छ, यस्तो प्रश्न सोध्दैन है। ल फरक हुन्छ नि त। चियाको रेसियो थाहा हुँदैन। ल कफी खेतीको सुरुवात इथियोपियाबाट भएको। कफी खेतीको सुरुवात इथियोपियाबाट भएको हो। अनि कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो। ल कफी खेतीको लागि प्रसिद्ध जिल्ला त मेरै जिल्ला है त, जन्मेको जिल्ला। कोही हुनुहुन्छ गुल्मीको? गुल्मीमा चाहिँ कफी पाइन्छ। आँपचौरतिर यो चाहिँ विशेष गरी प्रचलित छ। आँपचौरमा चाहिँ यो उसको लागि गुल्मीको हामीहरू हुनु रहेछ त धेरै नै गुल्मीको। गुल्मीको आँपचौरमा चाहिँ चियाको लागि त्यहाँबाट सुरु गरिएको विभिन्न थरीको उहरू चिया त्यहाँ गुल्मीमा चाहिँ आँपचौरको मुख्य लागि त्यहाँ आँपचौरमा छ। कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी नै हो। त्यहाँ आँपचौरमा जानुभयो भने त्यहाँ टन्नै बोटो देख्न सक्नुहुन्छ। नेपालमा कफी प्रशोधन केन्द्र विक्रम सम्वत 2041 सालमा स्थापना भएको। नेपालमा कफी प्रशोधन केन्द्रको स्थापना चाहिँ विक्रम सम्वत 2001। दिपेन म गुल्मी होइन नि, म त
बस्ने सर र नवलपरासी आएको 6 साल भइसक्यो। अनि नेपालमा कफी प्रशोधन केन्द्र विक्रम सम्वत 2041 मा स्थापना भएको हो। अनि नेपालमा चाहिँ यो अनि सम्झिनुस् अब एउटा कुरा, नेपालमा विक्रम सम्वत 2011 सालदेखि नेपालमा विक्रम सम्वत 2011 सालदेखि गुल्मीको आँपचौरबाट चाहिँ कफी खेतीको गर्न थालिएको। 11 सालदेखि चाहिँ गुल्मीको आँपचौरमा कफी खेतीको कार्य गर्न थालिएको। व्यावसायिक रूपमा चाहिँ 2041 सालदेखि 41 सालदेखि नै कफीलाई व्यावसायिक रूपमा गर्न थालियो। अनि चाहिँ त्यही 2041 सालमा चाहिँ नेपालमा कफी प्रशोधन केन्द्रको पनि स्थापना गरियो। ल अब आयो, नेपालको कुन नगदे बालीलाई कालो सुन भनेर चिनिन्छ? नेपालको कुन नगदे बालीलाई कालो सुन भनेर चिनिन्छ? हेर्नु त, नेपालको कुन नगदे बालीलाई कालो सुन भनेर चिनिन्छ? अब यसमा एउटा अप्सन आउँछ, यो क्वेशन आयो भने एर्सा गुम्बा। धेरैको दिमागमा एर्सा गुम्बा हुन्छ नि त, किनभने हाम्रो एर्सा गुम्बा चाहिँ पछिल्लो समय एकदम चर्चामा आएको र धेरै पैसा पर्ने एउटा उपाइन्छ नि त। तर त्यो त उ त होइन, नगदे बाली त होइन हो, यसरी चाहिँ सम्झिनु पर्यो है। त्यही भएर तलका मध्ये नेपालको कालो सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ भनेर अलैँचा, चिया, कफी, एर्सा गुम्बा त्यस्तै दिन्छ। अलैँचामा ट्याक्क ठिक ल्याउने, 2 नम्बर पकाइहाल्ने। बुझ्नुभयो नि? यसमा चाहिँ के छ, अलैँचालाई चाहिँ नेपालको कालो सुन भनेर चिनिन्छ। अनि अलैँचा खेती सबैभन्दा बढी उत्पादन हुने जिल्ला चाहिँ इलाम र पाँचथर। पाँचथरको कोही हुनुहुन्छ र पाँचथरतिर कोही जानु भएको छ नि? इलाममा भन्दा बढी अहिले पाँचथरमा। इलाममा नि छ नि त, छ, तर पाँचथरमा चाहिँ अलैँचीका लागि सरी अलैँची है, अलैँचा भएछ, अलैँची। थ्याङ्क यू है। यो झुक्केर सरी है, अलैँची लेख्छ भने अलैँचा भएर यो गराउँदा त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। यो अलैँची हो है, सरी, एकदमै सरी, यो अलैँची हो है, माइन्ड नगर्नुहोस्। यो कहिले मैले छिटो टाइपिङ गर्नुपर्छ भेट्ने कि भनेर है, सरी है। यसको लागि सरले बिराएछ नभन्नुहोस्, यसको लागि एकदमै सरी माग्छु। अलैँचा भनेर अलैँची हो है। थ्याङ्क यू, कल भन्नुभयो, यहाँ हेर्नु पाइनँ। नेपालको कुन नगदे बालीलाई कालो सुन भनेर चिनिन्छ? अलैँची। अनि अलैँचीको लागि चाहिँ चक्लेटले झुक्केको होइन, म विवाहित हो मोरा। अनि नेपालको कुन नगदे बालीलाई कालो सुन भनेर चिनिन्छ? अलैँची। अलैँचीका लागि मुख्य जिल्ला चाहिँ इलाम र पाँचथर हुन्। इलाम र पाँचथरमा चाहिँ अलैँचीको लागि खोल्चाको सुन पनि भन्छ। अनि अलैँचीलाई कालो सुन भन्छ। अब यो मोरा भनेको ल ठिक छ। विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने धान मार्सी धान हो, जुन जुम्लामा 2850 मिटर उचाइमा चाहिँ यो धान फल्छ। विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने धान मार्सी धान, अर्थात् विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने बाली पनि के हो? मार्सी धान हो। है, मार्सी जुम्ला 2850 मिटर। अब आउँछ सर्वोत्कृष्ट कृषक पुरस्कार। नेपालमा 2072बाट सुरु गरियो। कृषकलाई प्रोत्साहन गर्नका लागि नेपालमा सर्वोत्कृष्ट कृषक पुरस्कार कहिलेदेखि सुरु गरियो भन्छ? 2072 सालदेखि चाहिँ मासी धानको नि भात खाएको लक्की मान्छे होइन नि त। सर्वोत्कृष्ट कृषक पुरस्कार नेपालमा 2072बाट सुरु गरियो। अब भन्नुहोस् कि नेपालको संविधान 2072 कहिले जारी भयो? सर्वोत्कृष्ट कृषक पुरस्कार नेपालमा 2072 सालबाट सुरु गरियो भने नेपालको संविधान 2072 कहिले? असोज 3 72लाई चाहिँ विशेष गरी पढ्नुहोस्। नेपालको भूकम्प गएको 72 मै हो होइन कि 73 मा? भूकम्प कहिले गएको? 72 मा होइन, यस वैशाख 12। 72 मा हाम्रो राम्रो काम भएको छ नि त। अब भूकम्प भयो, संविधान नै त्यही बेला भन्यो। अनि सर्वोत्कृष्ट कृषकलाई प्रोत्साहन गर्न सर्वोत्कृष्ट कृषक पुरस्कार पनि 2072बाट सुरु गरिएको। अब कसले कहिले केमा
पाए भनेर पुरस्कार 2072 मा कैलालीका कालु हमाललाई केरा खेतीको लागि 2072 सालमा कैलालीका कालु हमाललाई पुरस्कार दियो। त्यस्तै गरी विक्रम सम्वत 2073 सालमा कास्कीका इमान सिंह गुरुङलाई चाहिँ बङ्गुर पालनमा सर्वोत्कृष्ट पुरस्कार दियो। त्यस्तै गरी 2074 सालमा सर्लाहीका अफजल हुसेनलाई चाहिँ माछा पालनमा पुरस्कार दियो। 76-77 छैन, 76-77 मै पुरस्कार बाँडिएको छैन किनभने कोरोना प्रभावित गर्यो। अब चाहिँ 76-77 को लागि पनि सार्वजनिक गर्छ। अनि 2075 सालमा चाहिँ गोरखाका राजेन्द्र राज पन्थलाई चाहिँ गाई पालनका रूपमा पुरस्कार दियो। भन्छ 2074 सालमा कृषक सर्वोत्कृष्ट पुरस्कार कसलाई प्रदान गरिएको थियो भन्नु नि अफजल हुसेन। त्यस्तो भनेन भने यसरी नै सोच्छ कोही छ। सर्वोत्कृष्ट पुरस्कार 2073 मा बङ्गुल पालनबाट कसलाई प्रदान गरिएको थियो भनेर अप्सन दिन्छ इमान सिंह गुरुङ। यसको राशि चाहिँ थाहा भएन है मलाई। 1 लाख दिएको कि 50,000 दिएको राष्ट्रपतिबाट दिएको होइन। मलाई चाहिँ 1 लाख जस्तो लागिरहेछ। म कन्फ्युज छु होइन। यो चाहिँ मैले तपाईहरुलाई भोलि भन्छु सम्झाउनुस् है। यो मैले राशि चाहिँ मैले पढिन, मैले पढ्दैन थिएन। राशि चाहिँ 1 लाख हो कि 50,000 जस्तो लाग्छ मलाई बढीमा। तर 1 लाख नै हो कि सर्वोत्कृष्ट कृषकको चाहिँ त्यो सोध्दैन के, त्यही भएर मैले पढ्दैन भेटाइन। पढ्दैन यो सरल पढाउनु भने मैले खोज्दैन बुकहरुमा पढ्दैन भेटिन। तपाईलाई भनिदिन्छु ढुक्काउनुस् पर्यो है। ल यति बुझ्नु भयो नि। कफी खेतीको सुरुवात इथियोपियाबाट भएको। कफी खेतीको लागि प्रसिद्ध जिल्ला गुल्मी। गुल्मीमा 2011 सालदेखि आप्तरमा सुरु गरिएको तर 41 सालदेखि व्यावसायिक खेतीको रूपमा। नेपालमा कफी प्रशोधन केन्द्र विक्रम सम्वत 2041 सालबाट सुरु गरियो। नेपालको कुन नगदी बालीलाई कालो सुन भनिन्छ? अलैँची हैन अलैँची हो। कन्फ्युज नहुने, अलैँची हैन अलैँची हो। अनि यो चाहिँ इलाम र पाँचथरमा मुख्य जिल्ला यिनी अलैँची हुने। विश्वको सबैभन्दा अग्लो स्थानमा फलेदान मार्सी जुम्ला 2850 मिटर। सर्वोत्कृष्ट कृषक पुरस्कार नेपालमा 2072 बाट सुरु गरियो। 2072 मा कैलालीका कालु हमाललाई केरा खेतीमा दियो। 2073 सालमा कास्कीका इमान सिंह गुरुङलाई बङ्गुर पालनमा दियो। 2074 सालमा सर्लाहीका अफजल हुसेनलाई माछा पालनमा दियो। 2075 सालमा चाहिँ गोरखाका राजेन्द्र राज पन्थलाई गाई पालनका रूपमा यो पुरस्कार प्रदान गरियो। क्लियर छ नि? ल अनि तपाईलाई चाहिँ कृषिका यिनी बाहेक कस्तो कुरा सोध्छ भन्दा यो बाहेक चाहिँ अब गारस्थ उत्पादनमा कति प्रतिशत छ, जीडीपी मा कृषि क्षेत्रको योगदान कति छ भन्छ। त्यो चाहिँ 27.7 छ हुन्छ। यिनीहरुको फिक्स पर्सेन्ट यही हुन्छ हैन। यस्तै क्वेशन सोध्छ। अनि तपाईहरुलाई चाहिँ त्यही हो सोध्नेनको कति क्षेत्रफल यसले ओगटेको छ कृषिले भन्दा 17.9 अर्थात करिब 18%। ल अब हामी थोरै हाम्रो विकासमा सबैभन्दा छिटो देश विकास हुने क्षेत्र भनेको उद्योग हो। अब हामी उद्योगतिर जाउँ। उद्योग भन्ने बित्तिकै कसैलाई केही डेफिनेसन आयो कि दिमागमा? उद्योगको बारे कसैलाई केही आउँछ डेफिनेसन भन्नुस् त? उद्योग भन्नाले केही आयो कसैलाई? उद्योग त देख्नु भएको छ विभिन्न कल कारखाना। सिप र साधनको प्रयोग गरी सानो तथा ठूलो परिमाणमा वस्तुहरू उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। वस्तुहरू उत्पादन गर्ने। बुझ्नु भयो नि? सिप र साधनको प्रयोग गरी सानो तथा ठूलो परिमाणमा वस्तुहरू उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। घरेलु साना मझौला ठुला विभिन्न उद्योगहरू छन् नि नेपालमा। यो थाहा छ होला हैन? वस्तुहरू उत्पादन गर्ने हो खास चाहिँ उद्योग हो। ल अब पढौँ। नेपालमा उद्योग परिषदको स्थापना विक्रम सम्वत 1993 मक्सिर 9 मा भयो हैन। नेपालमा उद्योग परिषदको स्थापना विक्रम सम्वत 1993 मक्सिर 9 मा भयो। नेपालमा उद्योगका पिता भनेर कसलाई चिनिन्छ भन्दा कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई। किन भन्दा जुद्ध शमशेरको पालामा चाहिँ उद्योग परिषदको स्थापना भएको कारणले गर्दा जुद्ध शमशेरलाई चाहिँ नेपालमा उद्योगका पिता भनेर चिनिन्छ।
अनि नेपालमा उद्योग दिवस 2072 सालदेखि मनाउन थालियो। बल्ल 6 वर्ष भयो हैन उद्योग दिवस मनाउन थालियो। नेपालमा उद्योग दिवस 2072 सालदेखि मनाउन थालियो। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो। विराटनगर जुट मिल त थाहा छ नि सबैलाई। म भन्छु उद्योग दिवस कहिले छ पर्खिनुस्। तल 6 क्वेशन। उद्योग दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो? 72 सालदेखि। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो, जुन विक्रम सम्वत 1993 बाट 93 मा स्थापना भएको थियो। उद्योग परिषदको अध्यक्ष हेर्नुस् है, उद्योग परिषदको अध्यक्ष उद्योग मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था छ। हेर्नुस् है, उद्योगको उनी रहेछ, यसले झुक्क्याउँछ। कहिले चाहिँ उद्योग मन्त्री मात्रै दिन्छ अप्सनमा, कहिले त्यस्तो भन्दैन नि उद्योग मन्त्री वा राज्य मन्त्री भन्ने एउटा अप्सन हुन्छ। अरु चाहिँ तीनटा विभिन्न हुन्छ। उद्योग परिषदको अध्यक्ष उद्योग मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था छ। अनि हाल नेपालमा कार्यान्वयन रहेको औद्योगिक नीति 2067 नेपालमा कार्यान्वयन रहेको औद्योगिक नीति 2067 छ भने हाल नेपालमा कार्यान्वयनमा रहेको औद्योगिक ऐन 2076 र एउटा काम भन्छु मैले तपाईहरुले सम्झिनु। आजगर एकचोटी मैले भनेको कुरा हेर्नुस्, तपाई यो कुरामा क्लियर हुन्छ। नीति र ऐन बीच के फरक छ? ल यो मैले तपाईहरुलाई होमवर्क दिएको भयो। नीति र ऐन बीच के फरक छ भोलि एकचोटी खोज्नुस्, कोही पढ्नुस् नीति र ऐन बारे। अब यहाँ कतिले लाएला नीति 67 मा छ, ऐन 76 मा छ। तर नीति र ऐन भनेको के हो त खास? यो नीति र ऐन भन्ने कुरा नबुझिकिन गएपछि त्यतिकै 2061 मा कृषि नीति आयो, ऐन आयो, यतिमा भनेर यो घोकेर भन्दा नि एकचोटी त्यो शब्दको अर्थ बुझ्नु भन्दा सधैँभरि काम लाग्छ। आफै खोज्नुस्, भोलि खोज्नुस् अनि अरु कुरा त्यसपछि हुन्छ। नीति र ऐनको है, नीति र ऐन भनेको के हो यो दुईटाको फरक पढ्नुस् अनि हुन्छ। अब औद्योगिक नीतिमा हाल नेपालमा कार्यान्वयनमा रहेको औद्योगिक नीति 2067, हाल नेपालमा कार्यान्वयनमा रहेको औद्योगिक ऐन 2076। ल यहाँ नरबहादुर रोका, ऐन मूल कानुन हो भने संविधान के कानुन हो त? ऐन मूल कानुन हो भने संविधान के कानुन हो? नेपालको संविधानका विशेषता लेख्नुहोस् भनेर आउँदाखेरि ऐन मूल कानुन हो भनेर नलेख्नु होला फेरि नम्बर त्यही काट्दिन्छ। कृषिको मूल भन्ने छैन, यहाँ औद्योगिक नीतिमा छौं हामी। ल हाल ल छन्नुस्, यी कुरा छन्नुस्, एकचोटी हेर्नुस् अनि आफू ढुक्काउनु, यो जिपातै नलेख्नुस्। हाल नेपालमा कार्यान्वयनमा रहेको औद्योगिक नीति 2067, हाल नेपालमा कार्यान्वयनमा रहेको औद्योगिक ऐन 2076। ल अब आयो औद्योगिक व्यवसाय ऐन 2076 का अनुसार लगानीको आधारमा उद्योग विभाजन। लघु उद्योग हुनलाई 9 जना कामदार 20 लाख सम्मको लगानी, वार्षिक 1 करोड बराबरको कारोबार भएको र 20 किलोवाट विद्युत खपत गर्ने उद्योग लघु उद्योग हो। अब भन्छ 20 किलोवाट विद्युत खपत गर्ने उद्योग कुन उद्योग अन्तर्गत पर्छ भन्छ। अप्सन दिन्छ ठुलो उद्योग, मझौला, साना, लघु। के हैछ? लघु उद्योग। यो अप्सनमा यस्तै क्वेशनले एक्जाममा एकदम दिमाग खियाउने गराउँछ र यसैले मार्क्स लान्छ के। अनि अब घरेलु उद्योग 50 किलोवाट विद्युत खपत गर्ने उद्योग चाहिँ घरेलु उद्योग हो। अनि साना उद्योग 15 करोड सम्मको लगानी भएका उद्योग साना उद्योग। अनि मझौला उद्योग 15 करोड देखि 50 करोड सम्म लगानी भएको उद्योग मझौला उद्योग। अनि ठुला उद्योग चाहिँ 50 करोड भन्दा माथि लगानी भएका उद्योग के हुन्? ठुला उद्योग भनेको 50 करोड भन्दा माथि लगानी भएका उद्योग ठुला उद्योग। अब मैले एउटा कुरा भन्छु, यो सुन्नुस्, अब टिप्न मलाई टिप्नुस् नभए सुन्नुस् एकचोटी। नेपालमा चाहिँ कुल साना उद्योग चाहिँ 5204 छन् साना उद्योग। अब लघु र घरेलुलाई चाहिँ यस्तो गनेर ठ्याक्क लेखेको छैन। साना उद्योग चाहिँ 52204 छन्। अनि मझौला चाहिँ 1876 छन्। 46 भन्नुहुन्छ होला, 1846 छन्। त्यसै गरी ठुला उद्योग चाहिँ 1162 छन्। बुझ्नु भयो नि यो संख्या चाहिँ। साना उद्योग 5204, मझौला चाहिँ 1846, ठुला उद्योग चाहिँ 1162 गरी टोटल कुल उद्योग
212 चाहिँ छन्। त्यो लघु र घरेलुलाई गनेको छैन। बुझ्नु भयो नि? अनि त्यसैगरी नेपाल बैंकको स्थापना कहिले भयो? तपाईहरुलाई थाहा हुनु पर्यो नि त। नेपाल बैंकको स्थापना कहिले भयो? नेपाल बैंकको स्थापना कहिले भयो भन्नुस् त? यस, यु आर राइट। विक्रम सम्वत 1994 मा चाहिँ नेपाल बैंकको चाहिँ स्थापना भयो। ल अब हामीले पढौं औद्योगिक क्षेत्रको नाम र स्थापना मिति। अघि भन्दा थिएन कहिले औद्योगिक क्षेत्र कतिवटा छन् भने। ल 11 वटा चाहिँ अहिले नेपालमा औद्योगिक क्षेत्रहरू छन्, तर 10 वटा चाहिँ अहिले चालु छन् भने एउटा बन्द छ। जसमध्ये हामीले सुरुमा पढ्छौं बालाजु औद्योगिक क्षेत्र विक्रम सम्वत 2000 कहिले भयो? हेर्नुस् है, विक्रम सम्वत 2016 सालमा यसको स्थापना भयो। यो काठमाडौँमा रहेको छ। मैले यहाँ रहेको ठाउँ लेखेको छैन, तपाईहरु सम्झनुस्। बालाजु औद्योगिक क्षेत्र स्थापना विक्रम सम्वत 2016 सालमा स्थापना भयो। यो चाहिँ काठमाडौँमा छ। यो अमेरिकाको सहयोगमा चाहिँ यो बनेको थियो। बुझ्नुभयो? म दुईटा कुरा थपे छु, सम्झिनुस्। अनि हेटौडा औद्योगिक क्षेत्र विक्रम सम्वत 2020 सालमा यसको स्थापना भयो। यो मकवानपुर जिल्लामा छ। यो पनि अमेरिकाको सहयोगमा बनेको थियो र नेपालको सबैभन्दा धेरै क्षेत्रफलमा रहेको औद्योगिक क्षेत्र पनि हेटौडा औद्योगिक क्षेत्र हो। अनि अर्को आयो पाटन औद्योगिक क्षेत्र। पाटन औद्योगिक क्षेत्रको स्थापना पनि विक्रम सम्वत 2020 सालमा हो। यो ललितपुरमा छ। यो भारतको सहयोगमा बनेको भन्न सक्छ। पाटन औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बनेको हो नि? भारतको। हेर्नुस् है, मैले यहाँ नलेख्नु भनिदिइरहेछु। धरान औद्योगिक क्षेत्र विक्रम सम्वत 2029 सालमा निर्माण भयो अर्थात् स्थापना भयो। यो चाहिँ सुनसरीमा छ। यो कसको लगानीमा भएको? यो चाहिँ भारतको लगानीमा भएको। यो पनि भारत सरकारको सहयोगमा चाहिँ धरान पनि बनेको। नेपालगञ्ज औद्योगिक क्षेत्र विक्रम सम्वत 2030 सालमा स्थापना भयो। यो बाँकेमा रहेको छ र यो पनि भारत सरकारको केमा बनेको? सहयोगमा चाहिँ यसको पनि स्थापना भएको। अर्को आयो पोखरा औद्योगिक क्षेत्र अरुको सहयोगमा हुन्छ। अनि पोखरा औद्योगिक क्षेत्र विक्रम सम्वत 2031 सालमा बन्यो। यो कास्की जिल्लामा रहेको छ। यो चाहिँ नेपालले आफै बनाएको औद्योगिक क्षेत्र, कसैको सहयोगमा नबनाएको चाहिँ पोखरा औद्योगिक क्षेत्र हो। त्यसैगरी आउँछ बुटोल औद्योगिक क्षेत्र विक्रम सम्वत 2032 सालमा स्थापना भएको। यो चाहिँ रूपन्देही जिल्लामा रहेको छ। यो पनि नेपालले आफै बनाएका दुईटा छन्, पोखरा र बुटोल। त्यसैगरी अर्को आउँछ भक्तपुर औद्योगिक क्षेत्र विक्रम सम्वत 2035 सालमा स्थापना भएको। यो भक्तपुर जिल्लामा नै रहेको छ। यो जर्मन सरकारको सहयोगमा चाहिँ भक्तपुर औद्योगिक क्षेत्र निर्माण भएको छ। वीरेन्द्रनगर औद्योगिक क्षेत्र सुर्खेतमा छ। यसको स्थापना विक्रम सम्वत 2038 सालमा भएको र यो नेदरल्यान्ड सरकारको चाहिँ सहयोगमा वीरेन्द्रनगर औद्योगिक क्षेत्र निर्माण भएको। त्यसैगरी धनकुटा औद्योगिक क्षेत्र विक्रम सम्वत 2041 सालमा स्थापना भएको। बुझ्नुभयो नि? विक्रम सम्वत 2041 सालमा धनकुटाको भएको। यो नेपालले आफै बनाएको थियो, तर यो हाल बन्द छ। त्यही भएर 10 वटा औद्योगिक क्षेत्र चाहिँ अहिले चालु छन्, बन्द भएको। नेपालमा अहिले चालु नभएको औद्योगिक क्षेत्र कुन हो भनेर आयो भने धनकुटा औद्योगिक क्षेत्र, जुन विक्रम सम्वत 2041 सालमा बनेको थियो। अनि यो चाहिँ अहिले बन्द छ। अनि अर्को आउँछ राजविराज औद्योगिक क्षेत्र वीरेन्द्र 38 सालमै हो, धनकुटा 41 मा। अनि राजविराज औद्योगिक क्षेत्र विक्रम सम्वत 2044 सालमा स्थापना भयो। यो सप्तरीमा छ र यो भारत सरकारको सहयोगमा बनेको थियो। यति 11 वटा मध्ये 4 वटा चाहिँ भारत सरकारकोमा, 2टा अमेरिका, 2टा नेपाल आफै बनाएको छ। धनकुटासँग 3टा अहिले त बन्द भयो, एउटा जर्मन, एउटा नेदरल्यान्ड। यति बुझ्नुस्। र 11 वटा छन्, जसमध्ये 10 वटा चालु छन्, एउटा बन्द भएको छ है त। नेपालमा
औद्योगिकका क्षेत्र अर्थात् उद्योगका पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। यति क्लियर हुनुहोस्। नेपालमा यस्तो भन्छ औद्योगिक क्षेत्र कति छन् भने डाइरेक्टली सोध्यो भने 11 नेपालमा। हाल नेपालमा चालु औद्योगिक क्षेत्र कति छन् भन्नु भने 10। अब यसमा जाउँ। सबैभन्दा बढी उद्योग रहेका जिल्लाहरू रुकामो सुप रूपन्देही काठमाडौँ मोरङ सुनसरी पर्सा। सबैभन्दा बढी उद्योग रहेका जिल्लाहरू रूपन्देही काठमाडौँ मोरङ सुनसरी र पर्सामा चाहिँ सबैभन्दा बढी उद्योग रहेका जिल्लाहरू छन्। बुझ्नुभयो नि। अब नेपालमा उद्योग वाणिज्य सङ्घको स्थापना विक्रम सम्वत 2048 साउन 1 मा भएको हरेक जिल्लामा जसो छ यो तपाईको जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष को छ हरेकको। नेपालमा उद्योग वाणिज्य सङ्घको स्थापना विक्रम सम्वत 2048 साल साउन 1 मा भएको। अब अर्को आयो नेपालमा अनलाइन मार्फत उद्योग दर्ता गर्ने निर्णय विक्रम सम्वत 2073 माघ 2 गते गरियो। र अर्को प्रश्न सोध्छु विक्रम सम्वत 2077 माघ 2 गतेदेखि नेपालमा के को सुरुवात भएको? नेपालमा अनलाइन मार्फत उद्योग दर्ता गर्न मिल्ने निर्णय विक्रम सम्वत 2073 साल माघ 2 गते गरियो। अब भन्नुस् माघ 2 2077 माघ 2 मा यस गुड श्याम राई तो कले बकरा दिवस के भन्नु हा श्याम राई नागरिक एपको सुरुवात चाहिँ 2 गतेदेखि गरिएको थियो। यो नै सोध्न सक्ने क्वेशन हो। नागरिक एपको सुरुवात नेपालमा कहिलेदेखि गरियो भने विक्रम सम्वत 2077 माघ 2 गते। ल चल्नुस्। नेपालमा औद्योगिक गणना कति वर्षमा गरिन्छ भने 5 वर्षमा गरिन्छ। नेपालमा औद्योगिक गणना पहिलो पटक विक्रम सम्वत 2022 मा गरिएको थियो। हाल नेपालमा सञ्चालित नेपालमा औद्योगिक गणना 5 वर्षमा गरिन्छ। नेपालमा औद्योगिक गणना पहिलो पटक विक्रम सम्वत 2022 मा गरिएको थियो। यसमा क्लियर भन्छ नेपालमा औद्योगिक गणना कति वर्ष अघिल्लो चोटिको नासमा केमा सोध्थ्यो अघिल्लो हो कि अझै अघिल्लो 73 कति बेला नेपालमा औद्योगिक गणना कति वर्षमा गरिन्छ भन्दा 5 वर्षमा गरिन्छ। र नेपालमा पहिलो पटक जनगणना कहिले गरियो भने विक्रम सम्वत 2022 मा गरिएको थियो। हाल नेपालमा सञ्चालित बालाजु औद्योगिक क्षेत्रले सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिएको छ। हाल नेपालमा सञ्चालित रहेको कुन औद्योगिक क्षेत्रले सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिएको छ भन्नु नि बालाजु। बुझ्नुभयो नि। हाल नेपालमा सञ्चालित बालाजु औद्योगिक क्षेत्रले चाहिँ सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिएको छ। कृषिको चाहिँ एकैचोटि हुन्छ यो जनगणनामै कृषिको। हाल नेपालमा सञ्चालित बालाजु औद्योगिक क्षेत्र सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिएको। ल आर्थिक सर्वेक्षण 2075 का अनुसार सार्वजनिक संस्थानहरू ल हेर्नुस् है। अब यहाँ चालु रहेका संस्थान एकापट्टि छ तिनको नाम अस्तित्व रहेका संस्थाहरू। औद्योगिक क्षेत्र 10 वटा, सेवा क्षेत्र 10 वटा। बुझ्नु भयो नि। अनि औद्योगिक क्षेत्र 10 वटा, सेवा क्षेत्र 10 वटा, सामाजिक क्षेत्र 5 वटा, जनउपयोगी क्षेत्र 5 वटा, वित्तीय क्षेत्र 9 वटा, व्यापारिक क्षेत्र 5 वटा गरी अस्तित्वमा रहेका संस्था यति छन्। र यिनीहरू चाहिँ भन्छ नेपालमा सेवा क्षेत्र कतिवटा छन् भन्नु नि 10 वटा, सामाजिक क्षेत्र कतिवटा छन् भने 5 वटा, वित्तीय क्षेत्र 9 वटा। ल यो यही हो सर सम्झिने काम। अब आउँछ हाम्रो मुख्य मेरुदण्ड नेपाल भौगोलिक विविधता भएको देशको भएकाले नेपाललाई चाहिँ मुख्य दृष्टिकोण पर्यटनबाट पनि हेरिन्छ। नेपालमा वर्षेनी धेरै पर्यटकहरू आउँछन्। नेपालमा चाहिँ नेपाल भ्रमण वर्ष 2022 नेपालमा सुरु भएको थियो। 2020 सुरु हुँदाखेरि चाहिँ नेपालमा विश्वमा अनि 2020 मा चाहिँ नेपालले पर्यटन वर्ष मनाउने भनेको थियो। 2020 मा चाहिँ नेपालमा के आयो 2020 मा चाहिँ विश्वलाई चाहिँ महाभूकम्पले तहस नहस बनाएको कारणले गर्दा त्यो मनाउन पाइएन 2020। ल भन्नुस् नेपाल भ्रमण वर्ष 2020 को नारा के थियो?
भिजिट नेपाल 2020 अर्थात् नेपाल भ्रमण वर्ष 2020 को नारा के थियो? भिजिट नेपाल 2020 को भिजिट नेपाल 2020 को नारा के थियो? ल भन्नुस्। भिजिट नेपाल 2020 को गुड साजन खड्का एकदम एक्सिलेन्ट लाइफ टाइम एक्सपिरियन्स चाहिँ यसको चाहिँ के थियो? अनि भिजिट वर्ष 2000 वर्षमा यसलाई चाहिँ नेपाल सरकारले स्थगित गरेको थियो। म यो पर्यटन भित्र छिर्नभन्दा पहिला केही कुराहरू यहाँ राखेको छु, यो सम्झिनुस् है। नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2022 लाई कोरोनाको कारणले गर्दा स्थगित गरेको थियो। अब भन्नुस् कि त्यो कहिले स्थगित गरेको थियो? यसले चाहिँ 2077 वैशाखको 1 गते चाहिँ यसले चाहिँ औपचारिक रूपमा त्यो नेपाल भ्रमण वर्ष 2022 चाहिँ के गरेको थियो? 2022 को चाहिँ यसले गरेको थियो। ल अनि ल अब हामी यसभित्र छिरौँ। पर्यटन नेपालले पर्यटन क्षेत्रमा खुला र उदार पर्यटन नीति अवलम्बन गरेको छ भन्छ। नेपालले पर्यटन क्षेत्रमा कुन नीति अवलम्बन गरेको छ? हेर्नुस् है, इम्पोर्टेन्ट सुरुको क्वेसन। नेपालले पर्यटन क्षेत्रमा कुन नीति अवलम्बन गरेको छ भने नि खुला र उदार पर्यटन नीति अवलम्बन गरेको छ पर्यटन। अनि पर्यटकहरूको पदयात्रा अनुमति पत्र, पर्यटनहरूको पदयात्रा अनुमति पत्र एउटा हरेक प्रकारको हरेक नियम छ के। हामी चाहिँ धेरै देशमा चाहिँ हामी जनतादेखि लिएर पदमा रहेको मान्छेले चाहिँ नियम मिच्ने कार्यक्रम छ। त्यो नियम मिच्ने प्रवृत्तिले गर्दा हामी जुन सुकै पर्छ। अब चुनाव आइरहेछ 2000 अब हाम्रो वैशाख 31 हो कि 30 मा चुनाव गर्ने भने त्यहाँ पनि तपाईँ हामीले कस्तो मान्छे पठाउँछौँ भन्दा हामीले सिस्टमेटिक त्यसलाई थाहा नभएको। अब हामीले राम्रोलाई नै हाम्रोलाई हेर्छौँ अनि तल्लो लेभलबाट नै हामीले पठाएको मान्छेले नै माथि नियम मिच्छ अनि हामीले उसैले हेर्दैन। यो हरेक हेर्दा अहिलेसम्म पर्यटकहरूको पदयात्रा त्यो हिमाल आरोहण गर्न त एउटा विभाग छँदैछ। यो पर्यटकहरूको पदयात्रा अनुमति पत्र दिने पनि विभाग छ के। ल यो पत्र नलिकन पर्यटकहरूले पदयात्रा गर्न पाइँदैन भन्ने छ, जसको अनुमति पत्र दिने निकाय लिनुपर्ने व्यवस्था चाहिँ अध्यागमन विभागले गर्छ। अध्यागमन विभागबाट चाहिँ पर्यटकहरूले पदयात्रा अनुमति पत्र लिएपछि मात्र पदयात्रा गर्न पाउँछन्। अनि नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना सन् 1972 मा बनेको। नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना सन् 1972 मा बनेको थियो। नेपालमा सर्वप्रथम पर्यटन नीति विक्रम सम्वत 2052 मा लागू गरियो भन्छ। पर्यटन नीति विक्रम सम्वत 2052 मा लागू गरियो। नेपालमा हाल प्रचलित पर्यटन नीति 2065 छ। 52 मा चाहिँ पहिलो पटक आयो पर्यटन नीति। अहिले हाल प्रचलितमा चाहिँ 2065 छ। नेपाल पर्यटन बोर्डको स्थापना विक्रम सम्वत 2055 पौष 16 मा भएको। नेपाल पर्यटन बोर्डको स्थापना विक्रम सम्वत 2055 पौष 16 मा भएको। अनि नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने क्षेत्र अन्नपूर्ण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ धेरै पर्यटकहरूले पदयात्रा गर्न रुचाउँछ। हेल्थ टुरिज्म भिलेज, हेल्थ टुरिज्म भिलेज भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ भन्नु भने लमजुङ। कुन ठाउँलाई भन्नु भने घलेगाउँ। जानुभएको छ घलेगाउँ? म गएको छैन है। हेल्थ टुरिज्म भिलेज भनेर नेपालको लमजुङको घलेगाउँलाई चिनिन्छ। पर्यटन परिषदको अध्यक्ष क्वेसन फोकस। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ भन्छ। कहिले कहिले पर्यटन मन्त्री भन्छ, उद्योग तथा पर्यटन मन्त्री। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले भनेपछि पर्यटन नेपालको हाल पर्यटन परिषदको अध्यक्ष को रहेछन्? हाल नेपालको पर्यटन परिषदको अध्यक्ष को छन्? हाल नेपालमा पर्यटन परिषदको अध्यक्ष को छन्? युवा नेता शेरबहादुर देउवा। युवा नेता शेरबहादुर देउवा। ल युवा नेता शेरबहादुर देउवा। भ्रष्ट वक्ता गुड। ल हँसाउनु भयो भ्रष्ट वक्ता। ल गुड फ्रेस हुनुहोस्। ल बुझ्यो नि।
पर्यटनको ट्रेन्ड अनि यहाँ मैले केही कुरा थप्छु आजलाई चाहिँ यति गर्छु हैन यहाँ मैले अर्को क्लास लिनु छ मैले केही कुरा थप्छु एउटा दुईटा म भोलि अरु क्लास पढ्छु अब सेन्ड होम अफ फ्रेन्डको कुन योजना पर्यटन प्रबन्धन सम्बन्धी कार्यनीति थियो भन्छ 12औं योजना यस्तो यस्तो कुराहरु म भोलि तपाईहरुलाई व्याख्या गर्छु हैन आजलाई यति गर्छु मैले अर्को क्लास लिनु छ है आज तपाईहरुको आइक्यू क्लास नि हुन्छ होला आज अब विभिन्न क्वेशनहरु छ पर्यटक आजलाई यति गर्छु कतिलाई पढ्ने मन थियो होला अब सर रमाइलो हुनुहुन्छ